आज हामी छौँ रत्न राज्य लक्ष्मी मावि गैँडाकोट 10 मा, जहाँ आज खाना महोत्सव चलिरहेको छ, फुड फेस्टिभल चलिरहेको छ। हामी भित्र छिर्दैछौँ। यति बेला हामी यहाँ सही गर्दैछौँ भित्र छिर्नको लागि। हाम्रो पाजुले सही गरेर भित्र गइसक्नु भएको छ। भित्र हामी छिरिसकेका छौँ। श्री रत्नराज्य लक्ष्मी माध्यमिक विद्यालयमा भित्र छिर्दैछौँ। आज फुड फेस्टिभल विशेष कार्यक्रम भइरहेको छ गैँडाकोट 10 मा। हाम्रो अङ्कलहरू, हाम्रो नराज सर, प्रिन्सिपल सर पनि हुनुहुन्छ, आउँदै हुनुहुन्छ। अङ्कल नमस्कार छ। आज विशेष यो खाना फुड फेस्टिभलमा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ हाम्रो लक्ष्मी रत्नराज्य लक्ष्मी माविलाई? अहिले रत्नराज्य माविको जुन प्राङ्गणमा हजुर फेस्टिभल जुन विद्यार्थीहरूले पकाएको परिकारहरू छ, हजुर, हेर्दाखेरि खुब राम्रो देखिएको छ। हजुर, मलाई लाग्छ यो 5 स्टारको भन्दा कम छैन। हजुर, तर खानको निम्ति अहिले एकछिनपछि आउँछु। हजुर हजुर फुड फेस्टिभल विशेष रत्नराज्य लक्ष्मी माविको प्राङ्गणमा हुँदैछ। तपाईँ देख्न सक्नुहुन्छ। सर इन्टरभ्यू